вот, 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 вот. Мама! Мона на нарагу зани. Yes, аде алкет. Аде. Аде, амро анкол лезе. Скутер лера мари та. Ек давай на джва сайдер. Ам хайдин варин джо копардин варин джо. स्वागत छ अहिले चाहिँ बिहानको चाहिँ 7 बजे ट्याक्क हामी चाहिँ पुरानो घरबाट चाहिँ मैले ट्याक्क इन्ट्रोडक्सन दिइरहेको छु आफ्नो होइन सो दामी छ आजको दिनहरू पनि अब जस मौसमले साथ दियोस् भन्न चाहन्छु अनि आज चाहिँ हामी जानुपर्ने हुन्छ मिठो ब्लग बनाउन जानुपर्ने हुन्छ गाइज त्यही भएर चाहिँ भिडियो चाहिँ अन्तिमसँग हेर्दिनु यति दामी मजा आउँछ अनि भोलिको लागि चाहिँ मैले चाहिँ मसँग कुनै पनि चाहिँ पेन्डिङ भिडियो छैन अब आज जुन भिडियो मैले बनाएको छु त्यो भोलि बिहान चाहिँ मैले बिहान 8 बजी हाल्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ आज चटो बारमा भाइहरूलाई लिएर चाहिँ हामी जानुपर्ने हुन्छ आफ्नो पुर्खेली थलोतिर अब कता हुन्छ थाहा छैन होइन जस जानुपर्ने हुन्छ गाउँतिर यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुलाई विकास हेलो अन्त हेलो के जानु घर अनि अब जानु पऱ्यो मिठो ब्लग बनाउन रेडी छ नि ल अहिले चाहिँ मसँग चाहिँ विकास भाइ मात्रै छ अब को को भाइ हुन्छ थाहा छैन होइन जस यस्तो दामी रहेला हुन्छ नि आजको ब्लग चाहिँ भिडियो चाहिँ अन्त हेर्छु मलाई त जहिलेको टाइम अपडेट चाहिँ ठ्याक्कै 8 बज्न लाग्यो है त भाइहरूलाई रेडी गराउन लाग्यो त्यही भएर चाहिँ हल्का फुल्का टाइम लाग्यो अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ चढबाट भाइहरू छन् भाइहरू भन्दा सबैजनाले ल है त आज चाहिँ हामी चाहिँ एकदमै नयाँ जोस जागरको उमङ्गको साथ चाहिँ हामी अगाडि बढिरहेको छौँ भर्खरै हामी चाहिँ घरबाट निस्किसक्यो क्या देख्न सक्नुहुन्छ हामी चाहिँ यस्तो लाइक हुन्छ यो मकैबारीको बाटो हुँदै हामी चाहिँ अगाडि बढिरहेको छौँ अनि हामी पुग्ने भनेको चाहिँ यस्तो माथि छ नि अहिले त पुरै कुहिरी कुहिरी छ नि त अनि यस्तो दुइटा डाँडा कटेर जानुपर्ने हुन्छ जस आजको ब्लग चाहिँ बब्बाले दामी हुनेवाला छ भिडियो चाहिँ अन्तिमसँग हेरिदिनु होला है त चर्को गाइज अहिले चाहिँ हामी चाहिँ हाम्रो गाउँघरतिरको चाहिँ कुवामा आइसकेको छौँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ कुवा हो कि अब हामी त गाउँमा जानु पऱ्यो नि त अनि बाटोमा कुनै पनि खानेपानीको व्यवस्था छैन त्यही भएर चाहिँ हामीले चाहिँ ब्यागमै सबै कुरा बन्दोबस्त गरेर जानुपर्ने हुन्छ ठ्याक्क हामीले चाहिँ 3 बत्तला पानी प्लस हामीले 2 चाउ छ अनि अहिले चाहिँ चुकम खाँदैछौँ अब जानुपर्ने हुन्छ यहाँबाट गाउँसम्म यहाँबाट गाउँ पुग्नको लागि धेरै छैन 1.5 घन्टा मस्त आनन्द तरिकाले पुगिन्छ अनि अब त्यहाँ गाउँमा गएर के कस्तो हुन्छ हजुरहरूलाई सबै कुरा देखाउनु पर्ने हुन्छ जस अहिले चाहिँ हाम्रो भाइहरूले चाहिँ यहाँ चाहिँ यसरी चाहिँ पानी भरिरहेका छन् क्या ठ्याक्क यस्तो दामी प्योर वाटर हो नि जस हाम्रो गाउँघरतिरको चाहिँ अति नै दामी क्या नेचुरल वाटर हो जुन चाहिँ हाम्रो योबाट चाहिँ आएको हुन्छ क्या मूल फुटेर आएको है आज गाइस देख्न सक्नुहुन्छ मेरो हातमा त लट्ठी छ है अब यो लट्ठी टेक्दै जानुपर्ने हुन्छ गाउँसम्म ठुलुवा के रु ठिक छ काम गर्नुपर्छ ठुलुवा सो हाम्रो यात्रा चाहिँ एकदमै जारी भइरहेको छ देख्न सक्नुहुन्छ अति नै उकालो छ बाटो क्या यस्तो डाँडा त 2 डाँडा कटेर जानुपर्ने हुन्छ जस आज चाहिँ एकदम हामी चाहिँ वनको बाटो जानुपर्ने हुन्छ मैले भाइहरू सानसानो भाइहरू लिएर हिँडिरहेको छु नि त जस एउटा रेस्पोन्सिबिलिटी चाहिँ बिल्डअप गर्दै जानुपर्ने हुन्छ धेरै कुरा सोचेर जानुपर्ने हुन्छ है त भिडियो चाहिँ अन्तिम हेर्नु होला आजको भिडियो चाहिँ अब्बाले दामी रमाइलो हुन्छ खेलाइसक्यो हामी हिँडेको जम्मा 13-14 मिनट कति भयो है त अनि देख्न सक्नुहुन्छ गाउँको दृश्य यही नै हो अनि आकाशबाट चाहिँ मिठो घाम चाहिँ राइज भइरहेको छ क्या अनि हाम्रो भाइहरू टोलीहरू चाहिँ यता छन् होइन चढा बाह्र यहाँ छ एउटा भाइ है धेरै 8 बज्नलाई चाहिँ कोही उठेन त ओ हजुर खै त सबसित यहाँ हजुर छैनन् ए 3 घर गए के छ अन्डी हाल घर भर्खर उठ्नु भएको यहाँ अँ त नि है ल ठिक सो गाइज अहिले चाहिँ हामी चाहिँ हाम्रो गाउँको चाहिँ एकदमै हाई एल्टिट्युडमा आइसकेको छौँ है त यहाँको एल्टिट्युड चाहिँ गाउँको ग्राउन्ड फ्लोरदेखि चाहिँ यहाँ चाहिँ त्यही 700-800 मिटर कति छ होइन जस हामी चाहिँ अति नै माथि आइसकेको छौँ कि अब यो बाटो छ नि यो बाटो इन हुने बित्तिकै हाम्रो चाहिँ पिपल्डी गाउँ चाहिँ पुरै इन हुन्छ अनि हाम्रो चाहिँ गाउँ सुरु हुन थाल्छ क्या तर हामी पुग्न धेरै नै माथि छ होइन कतिखेर पुग्छ थाहा छैन जस हामीले चाहिँ एभरेजको मतलब हुन्छ नि 1 घन्टा 15 मिनटमा चाहिँ हामी पुग्ने डेस्टिनीले चाहिँ हामी बिस्तारै अगाडि बढिरहेको छ है अति नै गरिब भइसक्यो हामी हिँडेको चाहिँ गाउँ तलको गाउँबाट क्या यो सबै बाटो हिँडेर यहाँ आइसक्यौँ क्या सो अब यहाँ जानुपर्ने हुन्छ थप माथि धेरै माथि जानु छ घाम चाहिँ राइज भइसक्यो क्या तल चाहिँ घाम लागेन यता माथितिर घाम लागिसक्यो सो जानुपर्ने हुन्छ है त चट्टपारामा भिडियो चाहिँ अन्त हेरिदिनु होला अहिले चाहिँ हामी यस्तो घना जङ्गलमा आइसक्यो भने यतातिर चाहिँ कुनै पनि बस्ती छैन क्या लाइक हुन्छ नि हाम्रो गाउँबाट देखेको चाहिँ वनको भित्रभित्र चाहिँ हामी हिँडिरहेको छ क्या देख्न सक्नुहुन्छ कुनै पनि यहाँ बस्ती छैन है यता चाहिँ हाम्रो भाइहरू छन् डर त लागेन नि होइन कान्छाहरू लागेन नि होइन जस त्यस्तो डराउनु पर्दैन जस मान्छेहरू चाहिँ हिँडिरहेको छन् कि डरा डरा जिस्काइदिएको मैले केही होइन के भन्छ अन्त
पहिलाको तपट्टिको मन्दिर त तर्छ क्या अरे, यतातिर चाहिँ तर्छौँ न जस्तो लाग्छ, किनभने यतातिर चाहिँ मान्छेहरू धेरै हिँडिरहेको छन् कि, गाउँ बेसी गर्छन्। सुन्छ बाटो यस्तो दामी के, यस्तो टर्निङ छ नि। तर एउटा डिसएडभान्टेज भनेको चाहिँ कुनै पनि बस्ती छैन कि, जङ्गली जनावर आयो भने हामी चाहिँ सिधै तल भाग्नुपर्ने हुन्छ, माथि उकालो छ नि त होइन, त्यो सकिँदैन। टा भाग्ने भाइहरूलाई बोकेर काँध काँध बोकेर भाग्ने हुन्छ। अनि यहाँ चाहिँ पहिला सुरुमा चाहिँ हाम्रो अङ्कलको आत्मीय अङ्कलको डोल्जरले चाहिँ घाम जाने बाटो बनाएको थियो डोल्जरले होइन, तर असारसम्मको भेलले चाहिँ पुरै तस नस बनाइदियो कि यहाँको बाटोहरू पनि। देख्न सक्नुहुन्छ है हाम्रो यात्रा एकदमै जारी गरिरहेको छ, बाटो देख्न सक्नुहुन्छ यस्तो दामी छ कि बाटो चाहिँ, यस्तो घना जङ्गल छ नि। प्लस हाम्रो चाहिँ यहाँ चाहिँ कस्तो नि चराचुरुङ्गीहरू चाहिँ यस्तो मिठो तरिकाले कराइरहेको छ, यस्तो मन आनन्द आइरहेको छ नि। आहा मलाई त किनकिन यहाँ चाहिँ आधी घन्टा चाहिँ आँखा बन्द गरेर त्यतिकै चाहिँ मेडिटेसन गर्नु मन लाग्यो। आहा क्या आनन्द आहा, मलाई एकदमै रमाइलो लागिरहेको जस, माइन्डको लागि चाहिँ एकदम फ्रेस भयो क्या, किनभने चाहिँ नेचुरल साउन्ड हो नि त होइन, यस्तो साउन्डहरू चाहिँ अति नै दामी हुन्छ कि हाम्रो माइन्डको लागि चाहिँ, जस हाम्रो यात्रा यस्तो दामी भइरहेको छ नि, के कस्तो हुन्छ हजुरलाई देखाउनु पर्ने हुन्छ है। त हाम्रो यात्राको क्रममा चाहिँ हामीले चाहिँ यस्तो पुल अप मतलब यो झुन्ने ठाउँ चाहिँ हामीले देखियौँ कि, लाइक मान्छेको घाँटीमा झुन्नु कुरा होइन कि, हामीले चाहिँ एक्सर्साइज गर्ने कि, लाइक पुल अप के भन्छ नि होइन, त्यस्तो झुन्नु ठाउँ हामीले देखिसक्यौँ। सो हामीले चाहिँ यहाँ हल्का फुल एक्सर्साइज गरिदिनु पर्ने हुन्छ। रेडी 1 2 3 स्टार्ट। लास्ट चाहिँ अघि लिएर है, उयो सक्दैन क्या त होइन, म यहाँ यस्तो गर्छु दुईजनाले तल तलबाट ग्यास अझै अलिकति अझै ग्यास छैन नि गाज भेट्यो है त गर है। यस्तो बल्ल फाइनली गऱ्यौँ होइन। अहिले चाहिँ हामी अति नै घना जङ्गलमा आइसक्यौँ है त, अति नै हामी माथि आइसक्यौँ। चढ्ने बारेमा हाम्रो यात्रा क्रममा चाहिँ हाम्रो अङ्कलले चाहिँ स्कुटर लिएर मरे त हामी गाउँमा जान लाग्यो अङ्कल। ओ माई गड यार, यस्तो घना जङ्गलमा स्कुटर लिएर आइदिनु भएको थियो यार, हैट मान्नै पर्छ यार, एक्लै हिँड्ने त साहसी मान्छे नि त यस्तो ठाउँमा, हामी 5-6 जना आउँदा त यस्तो डर लाग्छ, त्यहीमाथि एकजना है बुढो मान्छे त्यहीमाथि। हाम्रो गाउँघरतिर आउने चाहिँ पानी ट्याङ्कीमा आइसक्यो भने त, त्यो चाहिँ पानी ट्याङ्की हो क्या, यहाँबाट चाहिँ हाम्रो गाउँघरतिर जतासुकै सप्लाई हुन्छ है त। अनि हाम्रो बेसीको गाउँबाट देखिने डाँडो चाहिँ फाइनली फिनिस भइसक्यो, यहाँबाट चाहिँ हाम्रो यात्रा भनेको त्यो माथिको डाँडा क्या, जस हामीले चाहिँ दुईवटा वन कटेर जानुपर्ने हुन्छ, अनि फाइनली अहिले चाहिँ हामी चाहिँ एउटा वन चाहिँ फाइनली कटियो। जस अब यहाँबाट चाहिँ हाम्रो सुन्तला खेतीको चाहिँ स्टार्ट हुँदै जान्छ क्या, अब यहाँबाट बिस्तारै सुन्तला देखिँदै जान्छ। फाइनली गाइज आइयो हाम्रो पुर्खेली थलो, म त लास्टै थकेल आएर म यहीँ बस्छु। सकेल बाटो एकदमै डेन्जर है, एकदम डेन्जर थियो है, कस्तो ल एकदम रमाइलो कहाँ ओ यार बाँदर यार ओ बाँदर बाँदर ओए कत्रो त्यो रुखमा गाइस त्यो रुखमा दुइटा रुख छ नि हजुर मेरो भाइको मिचु कुन बाँदर ओ कति देर बाँदर ओ जाउ नि त ओ बाँदर देखेको त एकदमै एकदमै नयाँ जोस आयो यार बाँदर बाँदर ओ कति देर बाँदर हो ऊ झम्टिन्छ क्या यार आमा कति धेरै ओ गोब्रा कैद भयो नि यार गाइज कहाँ गयो यार बाँदर यार कहाँ तुर भाइको बाँदर हानेले गाउँमा आइयो, गाउँमा आउँदा चाहिँ अति नै धेरै बाँदर यार ए रामा हैट कहाँबाट आएको यार यस्तो बाँदर Thank you.
ए गाई यार हामीलाई यार यहाँ बाँदरले लोहाट यार अघि मैले खिचेको थिएँ होइन तर मोबाइलबाट खिचेको लास्टै स्टेबलमा भएन कि लास्टै हल्लियो ए लट्ठी लिएर यस्तो लट्ठी लिएर जानुपर्ने हुन्छ अगाडि अगाडि है बाँदर कस्तो भएको ओए ढुङ्गा लान कि ढुङ्गा लान यो जङ्गली बाँदर हो यसले टोक्यो भने त फेरि थाहा होला नि के हुन्छ आम्मा कस्तो हेरेको कति हो यार बाँदर हेर अब सडन धेरै हो जाने यो दुइटा रुख बढ्थ्यो क्या यो दुइटा रुख बढ्थ्यो हिँड्न केही गर्दैन होला बाँदर छ नि डराउँछ नि यार हाम्रै पुर्खाहरू त हो नि बाँदर भनेको हाम्रै साथीहरू हो क्या हाम्रै साथीहरू हो बाँदर भनेको आइज नि जिरे त्यहाँ बस्छ कराहा ला डर राख तर यार झसिङ ससिङ गऱ्यो क्यार फाइनली गाइज बाँदरको हुलमा आइयो है तेरिका अघि म यहाँ थिएँ कि यहाँ र मलाई लखाटेँ क्यार 10-12 बाँदरले तर मोबाइलबाट खिचेको त्यस्तो क्लियर चाहिएको थिएन पुरै हल्ले थियो क्या कता गए भाग्न रेडी भयो झसिङ झसिङ गऱ्यो हेर आम्मा कति हो बाँदर यार कति धेरै यार बाँदर यार ओ आइज आइज हेलो बाँदर यसो क्याप्चर गरौँ गोप्रोमा भनेको क्याप्चरै हुन सकेन सबै तल भाग्यो कि 100-200 बाँदर थियो होला होइन सबै यो रुखहरूमा माथि चढेको कि अहिले चाहिँ हामी चाहिँ आँपको रुखमा आइसक्यौँ है त यहाँ देख्न सक्नुहुन्छ आँपै आँप छ अनि यो चाहिँ हाम्रो चाहिँ हटिया भन्ने ठाउँ हो क्या लाइक उमाचोकबाट चाहिँ 1 किलोमिटर यतातिर चाहिँ हाम्रो पुर्खेली हजुरबाहरू हजुरआमाहरू बसेको चाहिँ बस्ती भनेको यही नै हो अहिले चाहिँ अति नै लाइक हुन्छ नि यहाँको मान्छेहरू चाहिँ सबै बितिसके है पहिला धेरै पुरानो क्या 80-90 वर्ष अगाडिको कुरा हो यहाँ चाहिँ हाम्रो हजुरबाहरू हजुरआमा बस्नुहुन्थ्यो कि यो बस्तीमा है देख्न सक्नुहुन्छ यस्तो बिजोग छ नि अहिले त पुरै के लाइक हुन्छ नि पुरै घारी नै घारी छ अब यता सर्पो देखिन्छ जस्तो लागिरहेको छ किनकि त्यही हो जङ्गली जनावरहरू चाहिँ नआओस् टक्कै हाम्रो भाइहरू चाहिँ भर्खर आइसके अब चाहिँ हाम्रो यो आँपको बुटमा चढ्नुपर्ने हुन्छ आँप खानुपर्ने हुन्छ अति नै भोक लाग्यो अनि बाटोमा हिँडिरहेको थियौँ हामीले यो आँपको बुट देख्यो यहाँ यस्तो घाउ भयो गाउँघरतिरको आँप यस्तो हुन्छ अब आँप खाइदिनु पर्ने हुन्छ कोपारिदिनु पर्ने हुन्छ मिठो छ आँप मिठो छ सार्थक खाऊ त कस्तो मिठो गाई छ हामीले यहाँ आँप टिप्दा मान्छेहरू आएन क्या त्यो मान्छेहरू आएन थाहा पाएन त लहर छैन हामीलाई यो हाम्रो पुर्खेली थल हो क्या पुर्खेली थल हो यो आँपको बुट चाहिँ अरू मान्छेकै जस्तो लगाइरह त्यो मान्छेहरू करिरहेछन् कि को भन्दा छन् होइन ऊ करा के ओ यार भाग्नुपर्छ यार आँप त्यत्रो टिप्छ पुरै जङ्गल छ गाई सर उता मान्छे हिँड्दा उता मान्छे हिँड्दा आएको ऊ माथि हिँड्दै हो नि तर्छ गाह्रो हुन्छ त्यहाँ लट्यो नि त बच्चाहरू हामी त खासै चोरिने टेन्सनले त आएको होइन यो हाम्रो पुर्खेल थल हो नि त अनि यहाँ आउँदा चाहिँ यहाँ यसो बुटमा हामीले आँप देख्यो अनि आँप देखेपछि चाहिँ हाम्रो यो त सबैको जस्तो लगाएर चाहिँ हामीले यो टिप्न मात्रै खोजेको कि भाइहरू त्यहाँ सानो टिपिरहन् हाम्रो सानो भाइ यहाँ छ त्यहाँ लोहाटे पनि भाग्नुपर्छ कहाँ छ कति टिपिस खै मान्छेले सुन्छ के हुँदैन गाई चापेर म त बटन राख्दिन त आपे आप छ है जतासुकै आपे पुरै कत्रो कत्रो छ ए आपे आप छ है कत्रो आप है फेरि क्या अनि मुनि एउटा कत्रो ओ सुन त सुन यो मान्छेहरू आयो भने मान्छेले त्यहाँ घर भेट्यो त्यहाँ यो आँपको धनी आयो भने भाग्नुपर्छ है चाप है भाग्नुपर्छ ओ करा ओ चुप कराएकै मान्छे माथि
चोर भने को चोर भन्न क्या उता माथि उता घरबाट क्या उता माथि हल्ला हल्ला यहाँको टिपी छ यहाँको सब टिपी सक्यो सबै आफै आँप छ है एक झोला हामीले यहाँ टिपी सक्यौँ आँप उफाल झोला ल्याइस आफको थाहा भएर खोइ हुए घाउ नै भएछ स्ट्रगल ओ बोतल त छोडेछ नि तिनीहरूले ओ सार्दै छिराउ आफको बुटा गएको थियो होइन केही भएन हामीले एक घन्टा मस्त टिप्यो लटा राम्रै थियो क्या काँचो आँप त्यस्तो लोकल आँप क्या हाम्रो गाउँघरतिर लागेको हुन्छ नि हाम्रो पुर्खेल गाउँतिर आएर हामीले त्यहाँ टिपेको थियो क्या आँप टिपिरहेको थियो तर हेर त यिनकै लास्टमा चाहिँ त्यहाँको मान्छेले थाहा पायो कि हुन त पहिलेदेखि शङ्का गरे जस्तो लाग्थ्यो तर हामी सुरुमा आउँदा त घरमा कोही पनि थिएन होइन पछि त बाख्राट गएको थियो ए यहाँको मान्छे बाख्राट गएको थियो साँच्ची पछि थाहा पायो यार हैट भयो ए भन्दै राइट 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 त्यो घाँस काट्न आएको अन्टीहरूले है ओ यार हो हो फाइनली हाम्रो चाहिँ खानपिनको व्यवस्था भइसक्यो है त त्यो चाउचाउ खोज्दा खोज्दा हैरान भयो क्या फाइनली पाइयो गाममा त जहाँ भन्ने त्यहीँ पाइन नि त होइन अनि फाइनली पाइयो यहाँ हाम्रो भाइहरूले खाइरहेको छौँ है अन्त हामी चाहिँ आफ्नो पुर्खेली थलोसम्म आएको थियौँ जस रमाइलो भयो सोचेको भन्दा एकदमै धेरै रमाइलो भयो अनि अहिलेको टाइम अपडेट चाहिँ एक बन्दा लगाइसक्यो क्या अब बिस्तारै हामी चाहिँ यो नयाँ बाटो जानुपर्ने हुन्छ है त अघि हामी आएको माथिको बाटो अब जानुपर्ने चाहिँ यहाँबाट यहाँबाट चाहिँ हाम्रो घर पुग्नको लागि अझै डेढ घन्टा लाग्छ होइन बिस्तारै बिस्तारै जाने हो आनन्द ढुक्क तर्केल जाने हो जस यताको बाटोहरू चाहिँ अलिकति रिक्स छ अरे होइन अनि दिउँसो तर्साउँछ भनेको सुनिरहेको थिएँ अनि हामी अघि नै आएको बाटो चाहिँ कम्पेयर टु त्यो बाटोभन्दा चाहिँ हल्का चाहिँ उताको बाटो चाहिँ हल्का सेफ छ हामी आएको यो माथिको बाटो अनि यता तलबाट नै आउनु मिल्छ क्या ठ्याक्कै यो बाटोबाट चाहिँ हामी चाहिँ बेसी झर्न मिल्छ अति नै रिक्सी ठाउँ यार अति नै डेन्जर के यस्तो सुनसान छ नि यहाँ चाहिँ हाम्रो चाहिँ किरा फट्याङ्ग्रा बाहेक अरू केहीको पनि हामीले साउन्ड सुन्ने छैन अनि हल्का फुल्का चाहिँ हाम्रो चराको चाहिँ आवाज आइरहेको छ अरू केहीको पनि छैन क्या अब हामी धेरै नै उता गाउँबाट धेरै नै तल आइसक्यौँ बिचतिर आइसक्यौँ अब यहाँबाट हाम्रो घर पुग्नको लागि छ होला त्यो 4-5 किलोमिटर कति छ जस घाम छ माथिबाट यस्तो घाम लागिरहेको छ होइन अनि कुनै पनि साउन्ड केहीको पनि साउन्ड आएन क्या लाइक हुन्छ नि अति नै अलिक भाइहरूलाई लिएर आएको छु हल्का फुल्का यो ठाउँमा चाहिँ दिउँसो तर्साउँछ भनेको सुनेको थिएँ अस्ति एउटा मान्छेलाई चाहिँ यतातिर यता तलतिर चाहिँ बाटोमा चाहिँ लाइक हुन्छ नि दिउँसै तर्साएर चाहिँ त्यो मान्छे चाहिँ ठहरै भएको अरे के ठहरै भएको अरे होइन त्यही भएर चाहिँ मलाई हल्का फुल्का डर लागिरहेको छ किनभने लाइक हुन्छ नि हाम्रो बच्चाहरूलाई मैले लिएर आएको छु नि त अब म जस्तै सेम एज ग्रुपको साथीभाइहरूलाई मैले ल्याएको भए चाहिँ त्यस्तो केही पनि हुँदैन होइन रमाइलो गर्दै गइन्थ्यो त्यसलाई चाहिँ मैले सेफ पुऱ्याउनु पर्ने हुन्छ होइन बिस्तारै बिस्तारै हामी अगाडि बढिरहेको छौँ त्यहाँ तलतिर चाहिँ यस्तो सानो गल्ली बाटो रहेछ होइन अनि यो सर्टकट बाटो चाहिँ हामी आइरहेको छौँ एकदमै रमाइलो भयो आजको यात्रा चाहिँ पैदल यात्रा एकदमै रमाइलो भयो भाइहरूलाई कस्तो लाग्यो होला खै कस्तो लाग्यो तिनीहरूलाई रमाइलो छ जस हामीले रमाइलो गर्दै हिँडिरहेको छौँ होइन जस यस्तो दामी क्या भित्रपट्टिको वनको भित्रभित्र सर्टकट बाटो रहेछ यहाँबाट चाहिँ जस 5-10 मिनट अगाडि नै हामी चाहिँ घर पुग्न सकिन्छ उताको ट्याक्टर हिँड्ने बाटो रहेछ त्यो बाटोलाई छोडेर चाहिँ हामी यस्तो वनभित्रको चाहिँ सानो गल्ली बाटो हिँडिरहेको छ क्या फाइनली गाइज हामी सेरा गाउँमा पनि आइयो है त चटो बारमा देख्न सक्नुहुन्छ ऊ त्यताको गाउँ छ नि त्यो त्यता गाउँ चाहिँ हाम्रो फदर गाम अनि यो गाउँ चाहिँ हाम्रो सेरा हो क्या अनि यो जङ्गलको माथि माथिको डाँडा डाँडा हामी आएको होइन फाइनली हामी सेरा आइयो अब यहाँबाट हाम्रो घर पुग्नको लागि जम्मा 1 किलोमिटर आजको यात्रा तिनै एडभेन्चरस प्लस एकदमै रिक्सी प्लस एकदमै डेन्जरस पनि थियो भाइहरूलाई लिएर आएको एकदमै थकै लागेको छ अहिलेको टाइम अब ठ्याक्कै 2 बजे है त अनि भाइहरूलाई घरबाट फोन आइसकेको छ मेरो मोबाइलमा है त यहाँबाट 1 किलोमिटर भनेपछि लगभग हामीले 15-20 मिनटमा चाहिँ मस्त पुग्न सकिन्छ एकदमै रमाइलो भयो आजको ब्लग के कस्तो लाग्यो हजुरहरूलाई एकदमै है त नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला अति नै थकेला अनि चाउचाउ खाएको घाँटी सुक्खा भयो क्या पानी पनि हाम्रो सकिएछ माथि नै लास्ट चाहिँ घामले पोलिसक्यो हामीले लास्ट थकेलाको अवस्था अब यहाँबाट हामी घर गइन्छ घर गएर हामीले खानुपर्ने हुन्छ खाना के अति नै मतलब हुन्छ नि हामीले बिहान चाहिँ चिया मात्रै खाएर आएको त्यही भएर चाहिँ एकदमै भोक लागेको अवस्था गाइज
जस त्यस्तो रिक्सी बाटो पनि हामीले हाम्रो भाइहरू हाम्रो छोराहरूलाई चाहिँ एकदमै सेफ तरिकाले चाहिँ ब्याक टु दि होम एकदम सेफ तरिकाले ल्याइसकेको छौँ होइन. यस्तो रमाइलो लाग्यो, खुसी लाग्यो. हेर्न सक्नुहुन्छ हाम्रो सेरातिर घरहरू यस्तो छ क्या. यस गाइस फाइनल्ली है त फाइनल्ली हामी चाहिँ हाम्रो होम टाउन हाम्रो घर आफ्नो भिलेजमा आइसक्यौँ है त. हामी आएको बाटो यो माथि गइहाल्यो अनि अघि बिहान हामी गएको बाटो भनेको चाहिँ त्यहाँ माथिबाट उतामा ठाडो छ नि, ठाडो लाइनबाट माथि गएको डाँडा गएको अनि अहिले चाहिँ हामी आउँदा चाहिँ यो माथिको डाँडाबाट आयो क्या. यस्तो दामी भयो नि आज. आजको ब्लग हजुरहरूलाई कस्तो लाला, जस राम्रै लाग्यो जस्तो लाग्छ होइन. अति नै दुःख भयो होइन, जाँदा अति नै थके लाग्यो, आउँदा अति नै थके लाग्यो. जसबाट भाइहरूलाई लिएर गएको थिएँ, जस रमाइलो हुन्छ भनेर लगेको थिएँ अनि रमाइलो पनि भयो. हामीलाई त पर्सनली भन्नुपर्दा रमाइलो लाग्यो, थके पनि लाग्यो होइन. जति थके लाग्छ त्यसमा रमाइलो पनि हुन्छ, हजुरहरूलाई पनि रमाइलो लाग्यो जस्तो लागिरहेको छ मलाई चाहिँ होइन. त्यही हो, अब तपाईँहरू चाहिँ मेरो च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला. अहिले चाहिँ फाइनली हामी चाहिँ हाम्रो घरतिर आइसक्यौँ. अब यहाँबाट हाम्रो घर पुग्नको लागि जम्मा 2 मिनट हो होइन, चटपारामा हाम्रो यात्रा जाँदा 1.5 घन्टा, आउन 1.5 घन्टा, ठ्याक्क 3 घन्टाको हाम्रो चाहिँ पैदल यात्री मात्र भएको थियो. त्यहाँ गएर हल्का फुल्का रमाइलो गऱ्यो, प्लस हामीले त्यहाँ गएर चाहिँ आँप पनि हामीले टिप्यो. हामीले चाहिँ त्यस्तो चोरी इन्टेन्सनले चाहिँ गएको थिएनौँ, लाइक हुन्छ नि हामीले चाहिँ अब बाटबाट हिँडिरहेको थियौँ अनि हामीले चाहिँ आँपको बोट देख्यो, देखेपछि चाहिँ खानु मन लाग्यो, भोक पनि लागेको थियो अनि टिप्दा टिप्दा हामीले 1 घन्टा नन स्टप टिप्यौँ क्या. माथि माथि भाइहरू त माथि माथि चढे, नचढ भन्दा चढे होइन, टिपेँ. एउटा एक झोला मैले यहाँ झोला बोकिरहेको छु, यो एक झोला भाइहरूले 1 घन्टा टिपे होइन. अनि फाइनल्ली लास्टमा चाहिँ त्यहाँको मान्छे आयो क्या, आएर चाहिँ ओ भनिहाल्यो होइन, ब्याटाप हामी त भाइको बाघे भए होइन. त्यसपछि त्यस्तै भयो आजको ब्लग, यस्तै भयो. हजुरहरूलाई राम्रो लाग्छ जस्तो लाग्छ होइन. यदि मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला. आजको ब्लग यहीँसम्म होइन, अब हजुरहरूसँग चाहिँ अर्को नयाँ मोटो ब्लगमा भेट हुनुपर्ने हुन्छ. ल सी यु गाइज इन अनदर ब्लग, बाई.